Bagayo to eh. Uy, Ano, tayo. Uy, susta ल. अनि धेरै टर्निङ अलि धेरै काटिँदा बेकै नलागे नि प्र्याक्टिस सेसनमा भयो भने दाइले यो लगाएर प्र्याक्टिस गर्नु भएको चाहिँ देख्न पाऊँ ल सही हो ल गाह्रो छ भने मेरो दाइले सपोर्ट स्पिड स्टाइल मेरो दाइले जित्नुपर्छ थ्याङ्क यू सो मच म्यान ल यु आर वेलकम दाइ मेरो दाइलाई स्पेशली धन्यवाद धन्यवाद बिग साउट आउट है फेरि एकदम साउट आउट टु गाह्रो छ हेलो हाई भन्दियो हाई तिमीलाई ट्विन्स राइडर थाहा छ को हो थाहा छ को हो भन्देऊ त रच्छु काफु नि राम काफु हो यु आर राइट यो भोलि भ्लगमा हाल्छु ल काकुले ल सो वो गाइज वेलकम ब्याक टु आवर च्यानल इट्स मी राम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट ब्लग सो 2024 को स्टार्टको लागि चाहिँ हेयर कट दिएर अब अलिकति नयाँ लुक्समा जाउँ त भनेर हो तर कपाल झरिसक्यो बालै भएन त्यही पनि होइन सो हियर इज माई बाइक सो अहिले चाहिँ मलाई गाह्रो छ अनलाइन स्टोर हाम्रो उच्च बाइक स्टोरमा आएको छु अहिले स्टोर चाहिँ यहाँ बाहिरबाट चाहिँ बन्द छ यता भित्रबाट चाहिँ मान्छेहरू खुल्लै छ अनि हामीसँग आज उत्सव र जेडी छ भित्रपट्टि यस एज यु क्यान सी द बाइक सो हामी आज जाँदैछौँ क्याम्पिङमा सो हेलो गाइज वाट्सअप वेलकम टु गाह्रो छ अनलाइन सपिङ तपाईँलाई के गाह्रो परेछ भने हामी गाह्रो छ अनलाइन सपिङ पेट दुखिरहन्छ के छ औषधि छ औषधि छ दाइ तपाईँलाई अब पेट दुखेको छ भने ग्यास्ट्रिक भएको छ तपाईँलाई अब ग्यास्ट्रिकको समस्या पनि हामीसँग धेरै छ अब भण्डारको एउटा कप लाग्नु औषधि यसमा खानु सो हेलो तिमी त हरायो त यार यो मान्छेलाई चाहिँ लगभग 1 वर्षपछि भेट्यो होला मैले है धेरै पछि नै भेटेँ हो सो भाइको स्टोरमा आज चाहिँ अब भोलि चाहिँ न्यु इयर जेन 1 हो सो आज 31 डिसेम्बर हामी चाहिँ आज क्याम्पिङ जाँदैछौँ होइन त सामानहरू रेडी गर्दै अहिले हामी 3 जना ग्यादर भइसकेको छ अरूहरू पनि ग्यादर भइसक्यो आज फेरि त प्लान के छ भन्दाखेरि आज टेन्ट छैन हामीसँग होइन आज हामी आफैले बिल्ड गर्ने हो सेल्टर नेचुरल अर्ग्यानिक सेल्टर हामी आफैले सरप्राइज हान्थ्यो यार मलाई भन्ने बेला चाहिँ दाइ सबै छ आउनु न भन्थ्यो यहाँ र अब यस्तो भन्छ यार गफ हानेको दाइ तपाईँलाई म झुलाउँछु जस्तो लाग्छ रात पर्न लागिसक्यो यार सबै छ हौ दाइ तपाईँलाई म तपाईँलाई गाह्रो बनाउँछु दाइ मान्छे गाह्रो छ म बोलाएर मलाई गाह्रो हुन्छ जस्तो लागिसक्यो मलाई कुरा सुन्दा चाहिँ सो हेरौँ अब के हुँदैछ हामी टेन्टमा सुत्छौँ कि आफै सेल्टर बनाउँछौँ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ अलिक पछाडिसम्म हेर्नुपर्ने हुन्छ है त सो हामीलाई डटको लागि चाहिँ एकदम चाहिने के छ त डट बाइकको लागि मेन चाहिने होइन डटको ह्यान्डल गइरहेको हुन्छ सबसे सुरुमा लड्ने बेला ह्यान्डल प्रोटेक्सनको लागि चाहिँ हामीसँग एसआर बिक्स वान अफ द जेन्युइन क्वालिटी है ओरिजिनल त होइन ओरिजिनल इज भास्ट एक्सपेन्सिभ है र त्योभन्दा पनि अझै राम्रो क्वालिटीमा फाइनेस्ट एकदम दाइ यो अब हाम्रो एसआर बिक्स कम्पनीबाट आउँछ तपाईँको यो ब्रान्ड एउटा तपाईँको लोगोहरू सेम हुन्छ र तपाईँको जुन बिल्ड गर्छ नि मेकानिक्स जुन लगाएको छ सबै सेम आउँछ यो चाहिँ यसले तपाईँको धेरै प्रोटेक्सन छ एउटा यो तपाईँलाई 1500 to 1000 मै आयो रामदाईको थ्रुबाट आउनुहुन्छ नि त अझै मिल्छ प्राइस सही हो एउटा पार्क बस्टरको छ यो चाहिँ सिआरएफहरूको लागि चाहिँ म हाइली रिकमेन्ड गर्छु बिग बाइक्सको लागि चाहिँ पार्क बस्टर अलिकति एक्सपेन्सिभ छ अनि हाम्रो नेपालमा चलिराख्ने डट बाइक्स सानोदेखि ठुलोसम्म 125 देखि माथिसम्म 250 एक्सपल्समा लाग्यो नि मजाले दाइ सो ल सही हो सो उसले भने जस्तै अब ह्यान्ड गार्ड चाहिँ एकदम इम्पोर्टेन्ट हो राइडको लागि तपाईँको लडेर लिभरहरू भाँचिने एक्सिलेटर थ्रोडरहरू भाँचिने चान्स आउँछ ह्यान्डल धेरै मागिन्छ होइन सो यसले हाल्यो चाहिँ सबैले चाहिँ तपाईँको भनौँ न ड्यामेज जति यसले आफै लिइदिन्छ क्या सो यो हालेको राम्रो हो सस्तै रहेछ उसको अनलाइन पनि छ अनलाइनको लिङ्क पनि यहाँ छ सो म लिङ्क तल हाल्दै हुन्छु डिस्क्रिप्सनमा हाम्रो रामदाई चाहिँ मेरो फेरि पार्टनर हुनुहुन्छ होइन हामी जहाँ राइड गयो नि जहाँ घुम्यो नि चित्त बुझ्ने मान्छे चाहिन्छ एकजना चाहिँ अनि हाम्रो दाइ हुनुहुन्छ दाइले चाहिँ सम्झेर भाइको तर्फबाट एउटा गिफ्ट एउटा जर्सी किनकि दाइ डट राइड गरिराख्नुहुन्छ र होपफुल्ली एक दिन यही लाएर कि त प्र्याक्टिस कि त रेस गर्नुहुन्छ इन्टरनेसनल ट्र्याकमा हो ल सही हो एउटा कुन लिन्छ यार म जुन मनपर्छ त्यही दाइ भाइको तर्फबाट तपाईँलाई एउटा गिफ्ट यो होला दाइ मैले 2 पिस झारेको थिएँ यो कसैले लगाएको छैन हजुरको चोइस लिनु मेरो हेलमेटमा त मिल्छ यार यो फास्ट हाउस हो जुन लगाउँछ जस दाइको चाहिँ एक दिन ट्र्याकमा इभन प्र्याक्टिस सेसनमा होस् प्र्याक्टिस सेसनमा भयो भने दाइले यो लगाएर प्र्याक्टिस गर्नु भएको चाहिँ देख्न पाऊँ ल सही हो ल गाह्रो छ भने मेरो दाइलाई सपोर्ट स्पिड स्टाइल मेरो दाइले जित्नुपर्छ थ्याङ्क यू सो मच म्यान ल यु आर वेलकम दाइ मेरो दाइलाई स्पेशली धन्यवाद बिग साउट आउट है फेरि एकदम साउट आउट टु गाह्रो छ
ल अब एकछिन भेटौँला हामी टोयल चाहिँ हामी सामानहरू किन्न आएको छौँ ग्रोसरी सपिङ यहाँनिर पसलमा टन्नैले यति लामो लिस्ट रहेछ तेल चाहियो नुन चाहियो भुजिया चाहियो पापड चाहियो पौरोटी चाहियो कफी नुन चिनी तपाईँको खोर्सानी यताउता सबै लिन आएको छौँ यहाँ पसलमा सो त्यहाँ अगाडि छान्दै हुनुहुन्छ लिस्ट बनाएर गर्दै हुनुहुन्छ सक्यो हाम्रो लिस्टिङ एकदम टन्नै छ यार 2 पानाको छ यार एउटा चाट पेपर भरिरहेको छ सो ब्लगमा नि वेलकम गरे नाम भनिदिनु ल हजुरको मम्मी सापकोटा ल नाइस टु मिट यु है हाम्रो सेकेन्ड थर्ड भइसक्यो है थर्ड हैन सेकेन्ड हो ल हाम्रो चाहिँ फर्स्ट भेट हुँदैछ फर्स्ट भेट हो म सन्तोष शर्मा नाइस टु मिट यु हाम्रो पनि फर्स्ट भेट भइरहेछ फर्स्ट होइन देखिरहेको हो तर अब यसरी बोल्दाखेरि चाहिँ भाउ खाने के भइरहेको अब यस्तो भाउ खाइदिन्छ अब केटा भएर पनि अब गाह्रै छ सो हामी यहाँ सपिङ गर्न आएको छौँ एकछिनमा लिँदै होइन त्यो सामान तयार भएपछि देखाउँछौँ हामी नागेन यसको ओइ नाग ओ प्रभात वेलकम यार चिसो लाग्यो मेरो मार्टमा स्वागत छ है तिमीलाई यो चाहिँ हाम्रो ट्विन स्टार भन्ने मार्ट हो यहाँ जे नै पाउँछ तपाईँहरूको यहाँ गरुना भन्ने हस्पिटलको अपोजिटमा मलाई थाहा छ यार अब मैले भने नि त गरुना हस्पिटलको अगाडि पाउँछ जे नै पाउँछ यो कति 1 किलोमिटर छ अरे 1 किलोमिटर खोइ के नै लेखेकै छैन यसमा हाफ किलोमिटर भयो नि हुन्छ यो रोल त हामीलाई तर पुग्छ होला यो कति हो यसको रोल 125 100 मिटर मात्र रहेछ 100 मिटर पुगिहाल्छ नि 100 मिटर त होइन होला 100 मिटर लेखेकै होला यो 100 मिटर हो यो पछाडिको त एम हो यो त कति हो यो होइन त्यो मिटर होइन त्यो अर्कै हो त्यही होला नि होइन त्यो त सबैमा छ हो किलोमिटर कहाँ हुन्छ यहाँ किन हुँदैन कहाँ हुन्छ त्यहाँ बाइक पनि यत्रो आधी ल हेर 2 किलोमिटरको पसलै छ यहाँ ल 100 मिटर ये दाइ ये जाउँ ल हामीले पाइसकेको छ 1 किलोमिटरको रोल दामी हुन्छ त्यसले भाइ तिमी चाहिँ क्रेजी हो क्या ल के सुन्यो हो ल छे छिस लाउनु सक्दैन सो हामीलाई आधी घन्टा 1 घन्टा बाइक हनाइदिन्छ 1 घन्टा कुराएपछि आएको छ उत्सव आयो स्कुटर छ हौ त्यहाँ झन्नै उडाइदिएको थियो स्कुटर आमा आन्टीको है तँमा कति दाउरा ल्याएको कति दिन बस्ने हो र बस्ने हो यो मैले भने एक बेलाले पुग्छ भनेर केटाहरू उचाउँदै 1 हप्ता बस्छ जस्तो छ यार के घरबाट निकालिदियो तिम्रो मम्मीले होइन ऊ त्यो ब्याट्री सक्यो कि हाम्रो घरमा आएर बस्दा हुन्छ कि जहिले जङ्गलमा यस्तो टार्जन जस्तो के बस्छ हो भाइ खानेकुरा नि त्यत्रो छ अनि यत्रो छ यार 100 रुपैयाँ चाहिँ के खान जाऊँ न किन बिस्किट किन यस्तो के खाने हैन क्या अघि खाएको उयो आउँछ सबैजना यो यत्रो सामान हामीले सबै किन्छेको छ भुजिया सुजिया यो प्रभातलाई यो जुस कोक यो धनिया सनिया होइन यताउता यो ग्लास सास त्यही त हो नि टन्नै खानुपर्छ आज बबाल खानुपर्छ के सिडी आयो टु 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 अफरोड सिधै बल्ल अनि हाम्रो पसलमा गएर टेन्ट चाहिँ कसले ल्याउँछ हौ के लानु पाइन्छ टेन्ट कहाँ हो पसल पछाडि गइसक्यो अब अहिले बाइकमा लिएर आउट गर को आउने बाइकमा लिन आउने साउन्ड त कस्तो मिठो होइन यता काटे हाल्यो दाइ ओए गु गर्नु न गेट ब्रेकिङ हानेर राइट के त लेफ्ट म त कन्फ्युजन भइरहेको रहेछ यार ओए सुस्त ल अलि धेरै टर्निङ अलि धेरै काटिँदै ब्रेकै नलाग्यो नि झन्डै यहाँबाट तलतिर पुगेन यार ब्रेक नलाग्यो भने डबल पम्प भनेपछि छ भन्नै तलतिर दाइ ब्रेक त सिधै सिधै उकालो यता नजाने यता लेफ्ट चाहिँ लेफ्टको लेफ्ट यता चाहिँ लेफ्ट यता हो ए दाइ को ड्राइभर देखाउ न है तिमी मलाई यार कन्डक्टर ड्राइभर अलिकति कडै भएछ केटा मैले भनेको हो डट बाइक हो यो डट गाडी CRF को सस्पेन्सन टावरबाट ड्राइभर यता लेफ्ट दाइ लेफ्ट फेरि साइको भइरहेको एकछिन गाडी आयो गाडी
जहाँ ब्रेक हानेको यहाँ ब्रेक हानेको यहाँ गएर रोकिन्छ यार भो त अनि केस सामान सबै छ नि हेर है केटा हो त्यो कोक त उड्यो होला ग्यास कस्तो आउने होला एक कोकको छ्यास छ्यास बिस्तारै मिलाएर खोल्नु पर्छ सही होला ओइ मासु नै छैन त मासु भित्र छ सही हो ल अब हाम्रो सबैजना भेट भइसकेको छ सबलाई वेट गराउने चाहिँ हाम्रो काजी भाइ हो एक्सपिरियन्स यो भने चाहिँ लाइक छैन यो जुस होइन यो भनेको चाहिँ मेडिसिन हो मेडिसिन प्योर न्युवर्सहरूलाई थाहा हुन्छ यो चाहिँ ओके प्योर न्युवर कुजिन भिजिट हाम्रो के अरे यो ठाउँको नाम नेवर फाल्सा डु भिजिट प्योर न्युवर कुजिन लास्ट टाइम रिमन दाई पनि आउनु भएको थियो नि है तिमीले हो होइन म नल्याए नि त्यो तपाईँ आफै बिजी भएर यताउता ओइ डेन्जर सुतिरहेको छ त बाटो सो उत्सवले चाहिँ यहाँ गाडी यहाँ आएर अड्कायो कमन गाइज उत्सवले गाडी अड्काएको छ यहाँ व्यवस्था आउँछ होला यहाँ हल्का अफरोड रहेछ आँटेकै थियो बाफ आम्मा केटाले टायर पड्काए लोडेड छ गाडी भर्सेस मान्छे मजा आयो ह्यापी बर्थडे के हो नाम सौरभ ह्यापी बर्थडे अर्गनाइजर अनि तपाईँ पनि तपाईँको नि कुरा गर्दैछु मैले यो मान्छे पनि राम्रो मान्छे रहेछ पोजिटिभ माइन्डसेट भएको मान्छे रहेछ तर मैले फर्स्ट टाइम भेटेँ तर म खुसी भएँ म पनि खुसी छु आई एम सो ब्लेस्ड टु सी यु सर हामी होइन त्यही हो साइरन बजाऊ भनेको के बजायो चिता त आउँदैन होला है आयो भने के भने जीवनमा केवल साथ खोज्थे Happy New Year!